पंगी रहे लाइक चैनल से पंगी ब्लॉग सा मेरा चेक आउट वाली नला अंदर हम वाले निम्न एक वाली नला इंटर दिखे लागो सब बोझ नहीं दिनों ना निबाल से इटा दिखने लगा था दिन आगो अंधेर बाइक ठेक का बेचे रहा सामान थे कार्मन पुराने बने सामान गुरुजी खै कल गरे छैन मैले पाँच बजे साढे पाँच तिर आइपुग्छ भन्दै थियो यो पारेको छ तर भाइ डिक्टेल बजार हामी दोर्पा दोर्पाली होटलबाट निस्केर हलतिरतिर यसो घुम्नु जाँदैछौँ अगाडि अगाडि भिडियो बनाउँदैछ पछाडि पछाडि सिलाइको पछाडि पछाडि फर्स्ट कुरा रिचार्ज कार्ड किनेर त्यहाँ गाडीको ड्राइभरलाई कल गर्नुपर्नेछ दाईको नाम के हो दाई स्पोन्ज गर्दै काम खाजा अन्ज दाई थ्याङ्क्यु सो मच लास्टमा सुट सुट छ अझै जाडो चाहिँ अर्कै छैन तर आज घाम नै भन्नुपर्छ